रवि लामिछानेलाई भोट दिए, उसले के भनेको थियो भने यिनीहरूसँग मिल्दैन भनेको थियो, अनि उनीहरूकै पछाडि तलुवा चाट्न पुग्यो, ज्यान फालेर पुग्यो। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको देश हो भनेर संविधानले परिभाषित गर्यो नि त। त्यस्तो हो भने त्यही अनुसारको चाहिँ राज्य बन्नुपर्छ पर्दैन त, त्यही स्थानको राज्य संरचना बन्नुपर्छ पर्दैन त। हो, अहिले चाहेको पहिचानवादीहरूको कुरा त्यही हो। जस्तो हर्कसाम बाङ बालेनहरूको बार बार जनताहरूले यतिखेर नेपालीहरूले नाम लिइरहेको छ, देशलाई बचाउनु पर्यो, देशको जिम्मा लिनु पर्यो भन्ने, तपाईँको नजरमा के छ? उहाँले देशलाई बनाउन सक्नुहुन्छ? उहाँहरूले पालिका बनाउन सक्नुहुन्छ, उहाँहरूले पालिका बनाउन सक्नुहुन्छ, इमान्दार साथ काम गर्नुभएको छ, देश बनाउने अभियानमा उहाँहरू पनि जोडिनुपर्छ। तर नेपालको शासन चाहिँ 250 वर्ष अगाडिबाट, नेपालको शासन चाहिँ गङ्गाको सभ्यताबाट शासित भयो, त्यसैले नेपाली सभ्यता होइन त्यो गङ्गाको सभ्यता। पहिचानका कुरामा विमुख भइरहेको अवस्थामा हामी यसलाई ठिक ट्र्याकमा ल्याउनका निम्ति एउटा आन्दोलनको आवश्यकता छ। त्यो आन्दोलनको माध्यमबाट मात्रै यसलाई सच्याउन सकिने अवस्था भएको नाताले आन्दोलनका निम्ति सहकार्य र मोर्चाबन्दीको रूपमा नागरिक मुक्ति पार्टी, पार्टी एउटा घटकको रूपमा चाहिँ त्यहाँ जाने गरी हामी मोर्चामा सामेल भएका छौँ। अब रेशमजीको यसमा विमति हुने विषय नै भएन, किनभने भारतको चाहिँ सुप्रिम कोर्टले राम मन्दिरको केसमा, राम मन्दिर र बाबरी मस्जिदको मुद्दाको केसमा हिन्दू धर्मै होइन, हिन्दुस्तानमा बस्ने सबै चाहिँ किन हिन्दू हुन् भनिदिइसकेका छ। अब यहाँ हिन्दू धर्म भनेर त भारतीय बनाउने काम भएछ नि त। यो एकजना बौद्धिक व्यक्तित्व, एकजना प्रधानमन्त्री र एकदम निश्चल व्यक्तित्व गोपाल किराँती जस्ता व्यक्तित्वहरूले नेतृत्व गरेको टिममा हामी यो एउटा आन्दोलनलाई एकै ठाउँमा जोडौँ भनेर हामी यो आन्दोलनको मोर्चालाई एकीकृत गर्नका निम्ति हामीले पहलकदमी गऱ्यौँ। दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ नागरिक उन्मुक्ति पार्टीको सहमहासचिव पदम अधिकारी र समसामयिक विषयमा म कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, काठमाडौँ आउनु भएको रहेछ? हजुर, कहिले आउनुभयो? म दुई दिन भयो। दुई दिन भयो। विशेष खास गरेर पहिचानको आन्दोलनलाई एकीकृत, सङ्गठित र निर्णायक बनाउने सिलसिलामा हामी नागरिक उन्नति पार्टीको प्रदेश नम्बर 1 अहिले चलिरहेको पहिचानको आन्दोलनलाई केन्द्रित एकीकृत गर्नका निम्ति अभियान चलिरहेको बेलामा पहिचानवादी मोर्चासँग छलफल, संवाद र आन्दोलनका लागि सहकार्यका निम्ति हामी घोषणा कार्यक्रम थियो, त्यो कार्यक्रममा सहभागी भयो। भनेपछि नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 भने पनि अब कोशी प्रदेश बनिसकेको छ होइन, त्यहाँबाट चाहिँ तपाईँहरू यसमा चाहिँ आबद्ध हुनुहुन्छ? दलको दल घटकको रूपमा, दल सहित घटकको रूपमा। भनेपछि यो सबै, यो नागरिक उन्मुक्ति पार्टी सबै होल नै भन्ने हो कि तपाईँहरूको प्रदेश नम्बर 1? हाम्रो के छ भने पहिचानको आन्दोलनलाई केन्द्रबिन्दु बनाएर बनेको नागरिक उन्मुक्ति पार्टी भएको नाताले पहिचानको पक्षमा शक्ति निर्माणमा नागरिक उन्मुक्ति पार्टीको यसमा विमति छैन। तर अहिले हामी चाहिँ कोशी नाम खारेजी आन्दोलनमा हामी प्रदेश नम्बर 1 समिति त्यहाँ क्रियाशील भएको अवस्थामा अहिले प्रदेश नम्बर 1 समिति र प्रदेश नम्बर 1 लिडरहरू, सबै तहका लिडरहरूको चाहिँ निर्णयबाट हामी आएका छौँ र यसलाई अब बिस्तारै नागरिक उन्नति पार्टीसँगै पहिचानवादी मोर्चामा जानका निम्ति अब आगामी यो बस्ने पार्टी केन्द्रीय समितिले यसलाई चाहिँ टुङ्ग्याउँछ, त्यो बाटोमा छलफल चलिरहेछ। भनेपछि यसमा रेशम चौधरीज्यूको पनि कुनै त्यसमा विमति छैन? पहिचानवादी मोर्चाका संयोजकसँग लामो छलफल चरण चरणको रेशमजी सहित हामी सबै छलफल पछि नै रेशमजीको चाहिँ सल्लाह बमोजिम नै हामी प्रदेश नम्बर 1 टिम चाहिँ यो पहिचानवादी मोर्चामा घटकको रूपमा चाहिँ हामी के का लागि भन्दा अहिलेको व्यथिति संहिता विरोधी, पहिचान विरोधी शक्तिहरूको हावी छ। अहिले सत्ता पनि चाहिँ संघीय इमान्दार साथ चाहिँ आफैले प्रतिबद्धता जाहेर गरेको संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, पहिचानका कुरामा विमुख भइरहेको अवस्थामा हामी यसलाई ठिक ट्र्याकमा ल्याउनका निम्ति एउटा आन्दोलनको आवश्यकता छ। त्यो आन्दोलनको माध्यमबाट मात्रै यसलाई सच्याउन सकिने अवस्था भएको नाताले आन्दोलनका निम्ति सहकार्य र मोर्चाबन्दीको रूपमा नागरिक मुक्ति पार्टी,
पार्टी एउटा घटकको रूपमा चाहिँ त्यहाँ जाने गरी हामी मोर्चामा सामेल भएका छौँ. अब आरएसएमजीको यसमा विमति हुने विषय नै भएन. पहिचानको आन्दोलनको जगमा उठेको, थरवट विद्रोहको जगमा उठेको नागरिक मुक्ति पार्टीलाई पूर्वको लिम्बुवान, कोचिला लगायतको टिम पनि यो एकता गरेर आएको हुनाले स्वाभाविक रूपमा यसमा चाहिँ संस्थागत निर्णय हुँदै जान्छ र एक नम्बर प्रदेशको संस्थागत निर्णयबाट हामी यसमा चाहिँ सामेल भयौँ. पहिचानवादी मोर्चाको संयोजक हुनुहुन्छ डाक्टर महेन्द्र लाउती, होइन? हजुर. किन किन तपाईँहरू यसमा चाहिँ अलिकति आकर्षित हुनुभयो कि अब के भने यो पहिचानको मुद्दा उठाउने पार्टीहरू धेरै छन् जस्तो लाग्छ? समस्या के रह्यो भने योभन्दा अगाडि उठेका आन्दोलनहरू चाहिँ माग्ने ठाउँमा रह्यो. माग्ने ठाउँमा लिम्बुवान दे, किराँत दे, मधेस दे, थरवट दे, तामसालिङ दे भन्ने खालको ठाउँमा यो कोही माग्ने र दिने होइन. अहिले चाहिँ महेन्द्र लावतीजीको संयुक्तमा रहेको त्यहाँको पूर्व मन्त्री गोपाल किराँती जतिको व्यक्तित्वहरू रहनुभएको र लगायत एउटा ठुल्ठुलो टिम चाहिँ भयो र उहाँहरूसँगको हाम्रो कुरा के भन्दा अब लिम्बुवान मात्रै जित्ने होइन, देश जित्ने, देश जिम्मा लिने, देशको अहिलेको चाहिँ एकात्मकवादी सत्ताको अन्त्य गरेर देश जित्ने र त्यो जित्दा लिम्बुवान, किराँत खम्बुवान, तामसालिङ, मगरा, थरवट लगायतका चाहिँ प्रादेशिक स्वायत्तताहरू, संरक्षित क्षेत्रहरू, स्वायत्त क्षेत्रहरू, विशेष क्षेत्रहरूको माध्यमबाट नेपाली राष्ट्रियताहरूको स्वशासनको अधिकारको प्रत्याभूति दिलाउनका निम्ति वैकल्पिक सत्ताको खाकासहित अगाडि आउनुपर्ने भएको नाताले स्वाभाविक रूपमा कसै न कसैलाई नेतृत्वमा त चाहिन्छ. त्यो नेतृत्व चाहिँ डाक्टर महेन्द्र लावती जसले चाहिँ के अरे लामो समयसम्म लेखेर चाहिँ उहाँले सङ्गठनात्मक रूपमा भन्दा पनि वैचारिक रूपमा उहाँले काम गर्नुभयो. अब उहाँले सङ्गठनात्मक रूपमा पनि काम गर्ने आँट देखाउनु भएको नाताले उहाँ जतिको लिडरसँग हामी जतिका मान्छेहरू हामी लामो सङ्गठन चाहिँ मैदान सङ्गठनमा आएका शक्तिहरूलाई पनि एकीकृत गरेर लिएर जान सकिन्छ भन्ने मान्यताले त्यो पार्टी होइन, अहिले मोर्चा हो. त्यस कारणले त्यो मोर्चाको रूपमा सबै पार्टीहरूलाई पनि सबै पहिचानवादी शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउनका निम्ति यो एउटा चाहिँ प्रस्थान बिन्दु हो. यो यसको बाँकी छ, प्रोसेसमा बाँकी छ. र थुप्रै साना साना समूहहरू, छुट्टा छुट्टै रहेका दलहरू, यी सबैलाई चाहिँ यहाँ जोड्नुपर्छ र पहिचानवादी शक्तिहरूको एउटा साझा केन्द्र बनाएर, साझा खाका बनाएर वैकल्पिक सत्ताको स्वरूपसहित अब हिउँदमा एउटा आन्दोलनको आँधीबेरी सिर्जना गर्नका निम्ति हामी त्यहाँ चाहिँ छुट्टै बसेर के हुँदैन, त्यसमा साझा बनाएर जानुपर्छ भन्ने मान्यताले हामी त्यो पहिचानवादी मोर्चामा घटकको रूपमा आबद्ध भएका छौँ. पहिचानको चाहिँ मुद्दा बोकेको सङ्गठन, अब पहिचानको राजनीति गर्छु भनेको सङ्गठन दलहरूले त लामो समयदेखि गरेको त पाइन्छ, तथापि पनि अब त्यस्तो खासै त्यस्तो चाहिँ अलिकति प्रभावकारी चाहिँ रिजल्ट चाहिँ अहिलेसम्म ल्याएको अवस्था पनि देखिँदैन. अब यो पहिचानवादी मोर्चाले चाहिँ गर्छ भन्ने त्यो के ग्यारेन्टी छ तपाईँहरूसँग? होइन, यस्तो छ, यो चाहिँ त्यसलाई मैले प्रष्ट भन्नुपर्छ कि पहिचान नै के हो भन्ने कुरा दिग्भ्रम रह्यो. पहिचानको विषय चाहिँ कसैका विरुद्धमा हुँदैन. नेपाल निर्माण गर्नु पूर्व नेपालमा पाँचवटा महान सभ्यताहरू थिए. पूर्वको उत्तरमा मुन्दुमी सभ्यता जसलाई किराँत सभ्यताका रूपमा पनि चिनिन्छ, मध्यदेखि पूर्वसम्म तराईमा वैदिक सभ्यता जसलाई मैथिल सभ्यताको रूपमा चिनिन्छ, त्यस्तै यो मध्य यसलाई बागमती भनेर अहिले भन्न थाले, खास गरेर चाहिँ यो बोन सभ्यता, बोन सभ्यताको रूपमा रहेको यो चाहिँ के भने चाहिँ एउटा यो सभ्यता हो भने पश्चिम तराईको पश्चिममा कोलीय सभ्यता र तराईको चाहिँ के पश्चिमको उत्तरमा चाहिँ सिन्जा सभ्यता, यो अहिले भन्ने गरेको गण्डकी बागमतीको यो बिचमा चाहिँ बुद्धिज्म वा बोन सभ्यताका रूपमा रहेको एउटा ठुलो सभ्यताहरू थिए. तर नेपालको शासन चाहिँ 250 वर्ष अगाडिबाट नेपालको शासन चाहिँ गङ्गाको सभ्यताबाट शासित भयो. त्यसैले नेपाली सभ्यता होइन त्यो गङ्गाको सभ्यता. त्यस कारणले नेपाली सभ्यताहरू ती पाँचवटा महान सभ्यताहरूबाट निसृत विभिन्न राष्ट्रियताहरू छन्. ती राष्ट्रियताहरूको राज्य बन्नुपर्दछ. त्यसका निम्ति पहिचानको कुरा हो. त्यो पहिचानको आन्दोलन प्रचारात्मक रूपमा टुक्रा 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 रूपमा त रह्यो. अब यसले एकीकृत रूपमा चाहिँ माग्ने होइन बनाउनेमा अभियानमा चाहिँ पहिचानवादी मोर्चाले देश जित्ने घोषणा गर्यो. त्यो घोषणामा चाहिँ के हामी आकर्षित होइन, हामी त्यसमा समाहित भयौँ
र त्यसको माध्यमबाट अब बृहत्तर छलफल गर्न बाँकी छ. यसका निम्ति एउटा सूत्र चाहिन्छ जोड्नका निम्ति. त्यो सूत्र चाहिँ बहुसांस्कृतिक समाजवादी लोकतन्त्रको सूत्रबाट नेपालको चाहिँ के भने आधुनिक राजनीतिमा पहिचानको राजनीतिलाई स्थापित गर्दै सिङ्गो नेपाली समाजमा रहेको विभेद, वर्गीय रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा, लैङ्गिक रूपमा, धार्मिक रूपमा रहेको विभेदलाई अन्त्य गरेर समतामूलक नेपाली समाजको निर्माण गर्न लक्ष्य उद्देश्यलाई प्राप्ति गर्नका निम्ति काहीँ न काहीँ त एउटा नेतृत्व त चाहियो नि त. त्यो नेतृत्व चाहिँ अहिले पहिचानवादी मोर्चामा एकजना बौद्धिक व्यक्तित्व, एकजना पूर्वमन्त्री र एकदम निश्चल व्यक्तित्व गोपाल किराँती जस्ता व्यक्तित्वहरूले नेतृत्व गरेको टिममा हामी यो एउटा आन्दोलनलाई एकै ठाउँमा जोडौँ त भनेर हामी यो आन्दोलनको मोर्चालाई एकीकृत गर्नका निम्ति हामीले पहलकदमी गऱ्यौँ. र त्यो पहलकदमीमा अरू थुप्रै टिमहरूसँग छलफल चलिरहेको छ. अहिले हामीले 14 गते मात्रै 5 बिचमा चाहिँ मोर्चाबन्दी भयो. त्यस्तै त्योभन्दा अगाडि चाहिँ 9 बिचमा मोर्चाबन्दी भएको हो. यस्तै अरू थुप्रै साना छुना छुट्टा छुट्टै लडेर हुँदो रहेछ. त्यसैले एक ठाउँमा आएपछि मात्रै देश जित्न सकिन्छ. लामो आन्दोलन र थुप्रै आन्दोलनहरूले व्यवस्था परिवर्तन भयो, राज्य सत्ता परिवर्तन भएन. त्यो राज्य सत्ता परिवर्तनको दिशासहित अहिले हामी पहिचानवादी मोर्चामा आबद्ध भएका छौँ. अब पहिचानको राजनीति गर्ने यो सङ्गठन दलहरू चाहिँ विभिन्न टुक्रा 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 भएको चाहिँ हामीले विगतका दिनहरूमा पनि देखेको छौँ. र अब यो पुराना दलहरू पनि त्यसरी नै टुक्रेको अवस्था पनि देखिन्छ. अब यो पहिचानवादी मोर्चा चाहिँ अब टुक्रिँदैन, यो चाहिँ यसरी निरन्तर नै अगाडि बढिरहन्छ भन्ने आधारहरू चाहिँ के हुनसक्छ? हामी यसमा एउटा निश्चित कार्यदिशा छ, कार्यशैली छ र निश्चित गोल छ. त्यो गोललाई केन्द्रबिन्दुमा राखेर यसका नीति योजना र कार्यक्रमहरू बन्छन्, बन्दै जान्छन् र यसलाई बहस छलफल गर्दै जाने हो. यो बाध्यता के हो भने नेपाली समाज जस्तो छ त्यस्तै राज्य सत्ता बनाउनु पर्छ भन्ने मान्यता चाहिँ मुख्य यसको चाहिँ आधार हो र त्यस्तै अनुसारको प्रतित्व पनि हुन्छ. पहिचानवादी पार्टीहरू त बने तर तिनीहरूको संगठनात्मक स्वरूप चाहिँ एकात्मकवादी शैलीको भयो. विगतका समस्या त्यो आयो. अब यसलाई चाहिँ पहिचानवादी पार्टीको चरित्र पनि, पार्टीकै चरित्र पनि पहिचानवादी कसरी बनाउन सकिन्छ भन्नेमा पनि यसमा चाहिँ ओपन छलफल छ र त्यो ओपन छलफलको माध्यमबाट अगाडि जान सक्छ. र मूलत आन्दोलनको आवश्यकता छ. त्यो आन्दोलन कसै न कसैले नेतृत्व गर्नुपर्छ. त्यो आन्दोलनबाट नमिलेका कुराहरू पनि बहस छलफलका आधारमा अगाडि जान्छ. आज भ्रष्टाचार, कुशासन, तपाईँको चाहिँ चरम व्यथिति, असुरक्षा चरम छ. अब त्यो कुरालाई रोक्नका निम्ति त कसै न कसैले त पहलकदमी गर्नु पऱ्यो नि त. त्यो पहलकदमी चाहिँ अहिले पहिचानवादी मोर्चाको ब्यानरमा पहलकदमी भएको छ र यही समाजबाट आउने भएको हुनाले यसका समस्याहरू पनि लामो समयको शिक्षा प्राप्त भयो. त्यो इतिहासबाट केही सिक्दैनौँ तर इतिहासबाट पाठ नसिक्नेलाई दण्ड हुन्छ. त्यसैले हामी अहिले पनि अब पनि पाठ सिकेनौँ, त्यो दण्डको भागीदार हामी बन्छौँ. त्यसैले सचेततापूर्वक यसलाई फुकेर अगाडि जाने, हाम्रो विवादहरूलाई कम र मिलेका विषयहरूलाई ठिक ठाउँमा ल्याउने, विवादका विषयहरू बहस छलफलमा इन्टरनल छलफल हुँदै जाने टुङ्गिन्छन्. त्यही यो पार्टी होइन, अहिले मोर्चा हो. र वैकल्पिक शक्ति बनाउनका निम्ति चाहिँ, राजनीतिक शक्ति बनाउनका निम्ति चाहिँ एउटा बहसको थलो पनि हो यो. त्यस हिसाबले यसलाई चाहिँ सकारात्मक दिशाबाट हामीले यसलाई लिएका छौँ अहिले. हजुर, अब पहिचानको राजनीति गर्नेहरूलाई चाहिँ के पनि भनिन्छ भने समाजलाई, देशलाई चाहिँ विखण्डन गर्ने, विखण्डनकारीको एउटा ट्याग पनि छ होइन. अब त्यो हिसाबले पहिचानको राजनीतिले चाहिँ समाजलाई, देशलाई टुक्र्याउँछ भन्ने पनि छ नि एउटा. होइन, यो त के हो भने खाइपाई आएकाहरूले आफ्नो खोसिन्छ भनेपछि के हुँदा भ्रम चाहिँ छर्ने हो, त्यो छर्ने काम हो. तपाईँलाई एउटा, तपाईँ मार्फत म एउटा आग्रह गरौँ, विविधता बिचको एकता चाहिँ बलियो हुन्छ. हाम्रो देश विविधता छ त भनियो, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको देश हो भनेर संविधानले परिभाषित गर्यो नि त. त्यस्तो हो भने त्यही अनुसारको चाहिँ राज्य बन्नुपर्छ पर्दैन त. त्यही अनुसारको राज्य संरचना बन्नुपर्छ पर्दैन त. हो, अहिले चाहेको पहिचानवादीहरूको कुरा त्यही हो. पृथ्वीनारायण शाहको अगुवाईमा गोर्खाली राज्य विस्तारको क्रममा नेपाल भौगोलिक रूपमा एकीकरण भयो, तर सामाजिक रूपमा त अहिले पनि छैन, विविधता छ. हाम्रो अभियान चाहिँ नेपालको वास्तविक एकीकरण गर्ने अभियान हो. विविधता बिचको एकता, विविधता छ,
यहाँ दसवटा धर्महरू चाहिँ के अब सूचीकरण भएको छन्, अझै धेरै त्यो दसभन्दा धेर हामी छुट्टै छौँ भन्ने चाहिँ के दावा चलिरहेको छ। यहाँ चाहिँ के 142 जातीय समुदायहरू छन्, 130 धेर भाषिक समुदायहरू छन्। अहिले अहिले चाहिँ प्रत्युत राज्य कस्तो छ? राज्य त एक खाले छ नि त, एकात्मक छ नि त, एकात्मक एक जातिवादी मनोविज्ञान देखिने नै छ नि त। निर्णय नीति निर्णय गर्ने ठाउँमा चाहिँ को छ, त्यसको भाषिक के छ, धार्मिक के छ, यस हिसाबले चाहिँ यो चाहिँ यो विविधतालाई राज्यमा अभिव्यक्ति हुनुपर्छ। त्यो राज्यमा अभिव्यक्ति गर्ने काम भएन, यो वचन दिएर पनि भएन, दलहरूले वचन दिए भएन। त्यसैले अब आफ्नो सवाल आफैले लिएर जानुपर्दछ। यहाँ चाहिँ के भने राज्यधारी समुदायहरू छन्, राज्यधारी वर्गहरू छन्, दुईवटा। नेपालको चाहिँ ठोस परिस्थिति के हो भन्दा वर्णवादी सामन्तवादको जगमा उभिएको पराश्रित पुँजीवाद हो। यहाँ समाजवादका कुरा गरे पनि माफिया तन्त्र छ, यहाँ लोकतन्त्रको कुरा गरे पनि दलतन्त्र छ। हामी वास्तविक लोकतन्त्र र वास्तविक चाहिँ के भने समाजवादी बाटोमा जान चाहन्छौँ। हाम्रो चाहिँ समाजवादी बाटोमा जाने दिशा के हो भन्दा अर्थतन्त्रका त तिनवटा खम्बा भनेका छौँ हामीले, एउटा चाहिँ राजकीय, अर्को चाहिँ निजी, अर्को चाहिँ सामुदायिक। किन सामुदायिक भन्दा आफ्ना भाषा धर्म संस्कृति सभ्यता सहित आर्थिक जीवन रहेका यहाँ त थुप्रै जातीय समुदायहरू थिए, ती जातीय समुदायहरूसँग आर्थिक जीवन छैन, स्वाभाविक रूपमा छ। त्यसलाई आधुनिकीकरण गर्दै त्यो सामुदायिक अर्थतन्त्रलाई पनि एउटा ठुलो ठुलो मेरुदण्डको रूपमा हामी अगाडि यसलाई लिएर जान्छौँ। त्यसले समाजवादको दिशा जान्छ। सत्तामा चाहिँ तिनवटा अङ्ग हुन्छन्, तिनवटा पार्ट हुन्छन्, एउटा राजनीति हुन्छ, दायाँ सांस्कृतिक हुन्छ, बायाँ आर्थिक हुन्छ। आर्थिक सत्ता माफियाहरूको हातमा छ, सांस्कृतिक सत्ता एकात्मकवादीहरूको हातमा छ। मैले अघि नै भने गङ्गाको सभ्यतावालाहरूको हातमा सांस्कृतिक सत्ता छ, राजकीय सत्ता। नेपाली सांस्कृतिक सत्ता निर्माण गर्नका निम्ति पहिचानसहितको संहितालाई व्यवस्थित गर्दा सांस्कृतिक सत्ता चाहिँ साझा बन्छ। आर्थिक सत्ता चाहिँ समाजवादतिर जानका निम्ति संविधानले उद्घोष गरेका छ समाजवाद उन्मुख भनेर, त्यो समाजवादी आर्थिक सत्तामा जानका निम्ति चाहिँ शिक्षा स्वास्थ्य जस्ता विषय राज्यको दायित्वभित्र पर्छ। र त्यो सँगसँगै चाहिँ हामीले चाहिँ के भने त्यो सांस्कृतिक सत्तासँग जोडिएको आर्थिक सत्तालाई पनि व्यवस्थित गर्न सामुदायिक अर्थतन्त्रलाई पनि एउटा बेसको रूपमा हामीले चाहिँ तिनवटा सँगसँगै चाहिँ लिएर जाने समाजवादी आर्थिक कार्यक्रम सहित हामी अगाडि लिएर गएका छौँ। त्यो लोकतान्त्रिक हुनेछ, त्यो समाजवादी हुनेछ, र त्यो बहुसांस्कृतिक हुनेछ। यसले चाहिँ हामीले जोड छ र यो एउटा दिशा हो, हामी यो बाटोमा लागिरहेको छ। त्यो त भनिरहनु भएको छ, के भनेर बुझ्नु पऱ्यो गङ्गाको सभ्यता भनेर? होइन, त्यो नेपालभन्दा बाहिर हो नि त गङ्गा। यो हिन्दू सभ्यता भनेको गङ्गाको सभ्यता हो, हामी नेपाली सभ्यता चाहन्छौँ। यहाँ वैदिकहरू पनि छन्। हिन्दू र वैदिकमा के फरक छ? के फरक छ भन्नुहोस्? वैदिक सभ्यता भनेको वर्ण सामाजिक रूपमा विभेद रहित थियो वैदिक सभ्यतामा। ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको चाहिँ जातमा आधारित थिएन, कर्ममा आधारित थियो। ब्रह्मज्ञान प्राप्त गर्नेहरूको ब्राह्मणहरू हुन्, ज्ञान जातको आधारमा होइन होइन, यो वैदिक सभ्यताले जातको आधारमा भन्दैन। क्षेत्रीय भनेको राजकीय सत्ता राजकीय काम गर्नेहरू हुन्, वैश्य भनेको चाहिँ कृषि कर्म गर्नेहरू हुन्, शूद्र भनेको चाहिँ सेवाको कर्म गर्नेहरू। त्यो एउटै जातभित्र थिए, एकै ठाउँमा पनि थिए हिजो, तर आज त्यसलाई चाहिँ हिन्दूमा आइपुग्दा चाहिँ त्यो चाहिँ समाजमा ढालियो, मनुवादी संस्कृतिले यसलाई चाहिँ मनुवादी चाहिँ दृष्टिकोणले यसलाई चाहिँ ल्यायो र चाहिँ वैदिक सभ्यता होइन हिन्दू सभ्यता। वैदिक सभ्यतासँग हिन्दू सभ्यताको हिन्दू संस्कृतिको कुनै नातै छैन। त्यसैले यो चाहिँ भ्रामक हो। जनकपुरमा केन्द्रबिन्दु रहेर वैदिक सभ्यताका ठुलो चाहिँ शास्त्रास्त्र गर्ने त्यो सत्ता थियो, त्यो मैथिल सभ्यता हो त्यो खास गरी, होइन। प्रकृति चाहिँ कोलीय सभ्यता थियो, जहाँ जुन सभ्यताबाट को चाहिँ शाक्यमुनि बुद्धको चाहिँ के भने जन्म भयो, त्यो कोलीय सभ्यता थियो। त्यसैले यो चाहिँ नेपालका महत्त्वपूर्ण सभ्यताहरू हुन्, तर गङ्गाको सभ्यता भनेको चाहिँ वर्ण व्यवस्थामा लाई जातमा ढालेर जात व्यवस्थाको शासन प्रणाली गर्ने विधि गङ्गाको सभ्यता हो। त्यो गङ्गाको सभ्यता यहाँ चाहिँ शासन भयो, त्यस कारणले समस्या हो आज। अनि त्यसले नेपालीत्व नै हुँदैन, होइन। के अरे बिहानै उठेर चाहिँ के अरे नुहाउँदा यहाँ चाहिँ के अरे कोसी भन्दैनौँ, गण्डकी भन्दैनौँ, के सानो खोला छ गङ्गनेश्य यमुनेश्य भनेर चाहिँ के अरे मुख धुन्छौँ। यो गङ्गाको सभ्यता हो। मर्दाखेरि पनि खरानी त्यतै जाओस् र चाहिँ त्यो चाहिँ एकदम तलै जाओस् भन्ने चाहिँ के अरे त्यो गङ्गाको सभ्यता हो। त्यसैले हामीले चाहेको नेपाली सभ्यता खोजेको, नेपाली सभ्यताको जगमा नेपाल राष्ट्रको निर्माण गर्ने चाहिँ के अरे बाटोमा, नेपाली राष्ट्रिय एकताको बाटोमा पहिचानको आन्दोलनले एउटा दिशानिर्देश गरेको छ। यो बाटोमा चाहिँ अहिले जान जरुरी छ।
त्यसको नेतृत्व चाहिँ अहिले पहिचानवादी मोर्चा एउटा त्यसको चाहिँ न्युक्लियस बनेको छ विभिन्न पार्टीहरूको अब त्यहाँ त्यो त्यसलाई केन्द्रबिन्दु बनाएर सबै पहिचानको पक्षधरहरू यहाँ आउनुपर्छ त्यसले मात्रै एउटा चाहिँ शक्ति बन्छ जसरी काङ्ग्रेस र एमालेहरू यहाँका महान दुश्मन भनिएकाहरू हिजो अस्ति 79 चुनावमा गएकाहरू आज चाहिँ उनीहरू सत्ता स्वार्थका निम्ति चाहिँ गर्ने उनीहरू त्यहाँ एक ठाउँमा मिल्न गएका छन् त्यो किन भन्दा उनीहरू चाहिँ उनीहरूसँग दृष्टिकोण छैन सत्ताभन्दा बाहेक केही पनि छैन भ्रष्टाचारभन्दा बाहेक केही पनि छैन त्यसलाई करेक्सन गर्नु पऱ्यो नि त त्यसैले आज यो बाटोमा हाम्रो आन्दोलनले एउटा दिशा पक्रेको छ र त्यसलाई आउँदो हिउँद चाहिँ को आन्दोलनको प्रिपेरेसनको चाहिँ पनि हो यसले चाहिँ अहिले एक नम्बर प्रदेशमा कोशीनाम खारेजीका निम्ति सङ्घर्ष समिति क्रियाशील छ अहिले पनि यो चाहिँ के भने मङ्सिर 2 आन्दोलनको तेस्रो चरणको आन्दोलनको घोषणा कार्यक्रम छ त्यसको प्रि प्लानिङमा चाहिँ के भने हिजोदेखि फेरि पनि प्रदेशभरि चाहिँ के भने कार्यक्रमहरू विभिन्न जिल्लामा पालिकाहरूमा चलिरहेको छ यो अगाडि जाँदैछ सामान्य अर्थमा चाहिँ कसरी बुझिएको छ भने समाजमा चाहिँ पहिचान चाहिँ राई लिम्बू मगर शेर्पा थारू होइन दिमालाई चाहिएको आदिलाई चाहिएको भनेर बुझिन्छ अब तपाईँ त अधिकारी समुदायबाट हुनुहुन्छ अब कति पहिला त अचम्म पनि लाग्ला र यो मेरो प्रश्न अलिकति साँघुरो पनि लाग्ला तपाईँलाई तर अलिकति तपाईँलाई चाहिँ किन तपाईँ व्यक्तिलाई चाहिँ किन पहिचान चाहियो भन्ने कुरा पनि प्रश्न उठ्छ होला नि त फेरि होइन पहिचान भनेकै के हो भन्दा तपाईँ छु हुनुहुन्छ म छु त्यसैले पहिचान हो क्या यहाँ अहिले किन प्रखर रूपमा उठ्यो भने मैले अघि नै भने गङ्गाको सभ्यतावालाहरूको शासन यहाँ चलेको हुनाले आफूलाई हिन्दू हो भन्नेहरूले राज्यमा बसेर एउटा दबदबा मचाए त्यस कारणले चाहिँ किन उनीहरूलाई यो पहिचानको कुरा एलर्जी भयो तर समाजमा हेरौँ त त्यहाँ एउटा बाहुन छ एउटा कामी छ एउटा लिम्बू छ एउटा राई छ एउटा तामाङ छ गुरुङ छ त्यहाँ त सबै छ नि तर कसको भाषा चलाएछ राज्यमा कसको भाषा चलाएछ तामाङ गाउँमा तामाङको भाषा चलाएछ लिम्बू गाउँमा लिम्बूको भाषा चलाएछ गुरुङ गाउँमा गुरुङको भाषा चलाएछ अब यो चाहिँ संस्कृतिकै कुरा गर्नुहुन्छ जनाइ लाउने त मैले हो नि त मेरो संस्कृति हो क्या जनाइ लाउने अनि मेरो संस्कृतिमा जनाइ लाउनेका दिन सबै यो चाहिँ अरूलाई बिदा दिएर के गर्न खोजेको त्यो कसको संस्कृति चलाएछ दसैँ परम्परागत रूपमा दसैँ अलिक फरक हो तर त्यसलाई चाहिँ हिन्दूकरण गरियो होइन दसैँमा हिन्दूहरूको महान चाड भन्ने अनि मुसलमानलाई चाहिँ किन दसैँको पेस्की दिने गरेका छ किन चाहियो त्यो मुसलमान मुसलमान त ईदमा चाहियो क्या पेस्की छुट्टी त्यहाँ चाहियो क्या लिम्बूहरूलाई चाहिँ दसैँमा पेस्की किन चाहियो लिम्बूले दसैँ नै मान्दैन लिम्बूहरूले त के भन्छ चाहिँ किन आफ्नो पर्वमा चाहिँ ऊ गर्नु पऱ्यो तामाङले आफ्नो पर्वमा चाहिने हो त्यो किन भनेको राजकीय पर्व एउटा बनाएको छ कि हो त्यस कारणले सबैका लागि चाहियो म व्यक्तिगत रूपमा म न्याय समानता र स्वतन्त्रताका पक्षमा राजनीति जानी नजानी सुनेको हुनाले त्यो मैले न्याय देखिनँ पहिलो कुरा त्यसैले म उत्पीडितहरूको पक्षमा लामो समयसम्म लागेँ र पछिल्लो 5 वर्षदेखि मैले मेरै पक्षमा लाग्दैछु मेरो अस्तित्व चाहिँ तपाईँको अस्तित्वलाई स्वीकार गरिनँ भने मेरो पनि अस्तित्व रहँदैन पहिचान चाहिँ यो हो कि त्यसैले सअस्तित्व हो पहिचान भनेको सबैको अस्तित्वको कुरा हो पहिचान भनेको पहिचानको आन्दोलनमा अलि अराजकहरू पनि आए त्यस कारणले अलिकति भ्रम पनि छ होइन त्यसैले मैले भन्ने गरेको छु हाम्रोमा यो बाहुनवाद भन्ने शब्द प्रयोग नगरौँ त्यो वर्णवादी कल्चर हो त्यो अनन्त सामाजिक अनन्त फुटको सामाजिक संरचना निर्माण गर्ने वर्णवाद हो हिन्दुइज्मको मुख्य चाहिँ थेसिस त्यो हो त्यसले अनन्त सामाजिक संरचनाको चाहिँ सामाजिक फुटको सामाजिक संरचना निर्माण गर्दछ यता चाहिँ बाहुनहरूमै पनि फुट छ ब्राह्मण छ उपाध्य बाहुन छ जैसी छ खत तपाईँको चाहिँ के भने अर्को चाहिँ अर्को बाहुन छ त्यहाँ त्यहीँ फुट्छ छेत्रीहरूमा पनि फुटाइदिएको छ खत्री छ छेत्री बनाएको छ ठकुरी बनाएको छ त्यहीँ छ तर आफैले त्यो त्यहाँ मिलेको छ उतातिर चाहिँ के भने दलितहरूमा पनि त्यहाँ चाहिँ के भने थुप्रैलाई एकले अर्कालाई मिल्न नदिने गरी सामाजिक संरचना बनाएको छ त ठुलो सानो छ भने त्यो भेद विभेदपूर्ण छ त्यो वैदिक कालमा थिएन के त्यो थिएन बिल्कुल थिएन त्यसमा दावाका साथ कति समय म यसका बारेमा म कोसँग तयार हो म गर्छु वैदिक कालको सम्बन्ध हिन्दूहरूसँग 1 इन्च पनि मिल्दैन त्यसैले म त हिन्दू होइन धर्ममा म वैदिक सनातनी धर्म हो मेरो धर्म पनि यो राज्यले चाहिँ लेख्दैन हामीले 5087 लेखेका थियौँ अस्ति जनगणनामा हाम्रो खुवाइदियो हिन्दूकरण गर्यो मैमाथि अन्याय गराएको छ त यो राज्यले अनि मेरो आइडेन्टिटी त म हिन्दूमा आइडेन्टिटी होइन नि त किनभने भारतको चाहिँ सुप्रिम कोर्टले राम मन्दिरको केसमा
राम मन्दिर र बाबरी मस्जिदको मुद्दाको केसमा हिन्दू धर्मै होइन, हिन्दू हिन्दुस्तानमा बस्ने सबै चाहिँ किन हिन्दू हुन् भनिदिइसकेका छ। अब यहाँ हिन्दू धर्म भनेर त भारतीय बनाउने काम भएछ नि त यो। त्यसैले यो चाहिँ म यसमा धेरै विवाद गर्न चाहन्न, तर यसको रियालिस्टिक चाहिँ यो हो। त्यसैले हामी यी सबै विषयहरू नेपाल केन्द्रित राष्ट्रियताको आज आवश्यकता छ, नेपाल केन्द्रित राष्ट्रियताको, कसैलाई विरोध नगरी। त्यसको एउटा चाहिँ सूत्र छ, मैले भन्ने गरेको छु, नेपालीहरूलाई एकतामा जोड्ने सूत्र के हो त अहिले? यहाँ आदिवासी गैर आदिवासी मात्रैले होइन, त्यसलाई जोड्ने चाहिँ रैथानी सनातनी संस्कृति चाहिँ नेपालीहरूलाई जोड्ने एउटा संस्कृति हो, रैथाने सनातनी संस्कृति। रैथाने स्वाभाविक रूपमा यहाँ यो माटोमा जन्मी हुर्केका रैथानेहरू हुन्, जहाँ भूमिपुत्रहरू हुन्। सनातनी आदिकालदेखि चल्दै आयो, प्राकृतिक रूपमा चल्दै आयो, त्यो त्यो संस्कृतिको आज जरुरी छ। त्यो हिन्दूहरूले पनि आफूलाई सनातनी भन्ने गर्छन्, वैदिकहरूले पनि भन्ने गर्छन् र बुद्धिस्टहरूले पनि भन्ने गर्छन्। यो सनातनी यो चाहिँ नेपालीहरूलाई जोड्ने सूत्र हो। यो सूत्रका आधारमा पहिचानको आन्दोलन पनि सहअस्तित्ववादी दृष्टिकोणले यो ठाउँमा जोड्न सकिन्छ। यसले मात्रै राष्ट्रिय एकता हुन्छ। त्यो राष्ट्रिय एकताका लागि आज कसै न कसैले त पहलकदमी गर्नु पऱ्यो नि त। नेपालमा कम्युनिस्ट भनिएका कथितहरूले, म कथित भन्छु, उनीहरूले कम्युनिस्टको दर्श आदर्श नै बोकेनन्, मार्क्सवादमा पनि थुप्रै समस्या त छँदैछन्, त्यही पनि नेपालमा आएका कम्युनिस्ट भनिनेहरूले यो आदर्श नै बोकेनन्। त्यस कारणले आज चाहिँ सबभन्दा ठुलो भ्रम छ। अनि उनीहरू जातिवादी भए, उनीहरू चाहिँ जातिवादी हो के, जसले अहिले पहिचानको कुरालाई चाहिँ जातिवादी भन्छन् नि, हो तिनीहरू चाहिँ जातिवादी हो। अर्काको अस्तित्वलाई अस्वीकार गर्ने, आफ्नो एकल जातीय संस्कृतिलाई चाहिँ राजकीय बनाउने, एकल भाषिक संस्कृतिलाई राजकीय बनाउनेहरू चाहिँ जातिवादी हो। त्यसैले जातिवादी संस्कृतिका विरुद्धमा पहिचानको आन्दोलन छ। सर्वजातीय, सर्वधार्मिक, सर्वपक्षीय, सबैको साझा बनाउने कुरा चाहिँ पहिचानको आन्दोलन हो, जसलाई सहअस्तित्ववादी दृष्टिकोणले चाहिँ यसलाई चाहिँ गाइड गर्नुपर्दछ र यसलाई चाहिँ नेपालको हकमा चाहिँ त्यो के हो भन्दा रैथाने सनातनी संस्कृतिको एउटा आधार हो। अब हिन्दू धर्मको विषयमा धेरै कुराहरू यहाँले बताउनु भयो होइन। अब अहिले त नेपालमा सबैभन्दा बढी त हिन्दू धर्मै मान्छन् भनेर जनगणनाले देखायो पनि भन्छ। अब कतिपयले त यो कुरा त मान्न तयार छैनन्, तर गणनाले त त्यो देखाइदियो भनेर भनेको छ। अब तपाईँहरूले भनेको जस्तो चाहिँ राज्य त्यो हिसाबले चल्ने हो भने हिन्दू धर्मको अवस्था चाहिँ के हुन्छ त? के यसको बारेमा परिकल्पनाहरू गर्नुभएको छ? होइन, यस्तो कसैले हिन्दूलाई धर्म मान्ने फेरि त्यो व्यक्तिगत स्वतन्त्रता हो। इसाईले इसाई हुने व्यक्तिगत स्वतन्त्रता हो, होइन, बाहाई हुने व्यक्तिगत स्वतन्त्रता हो। तर सवाल के हो भने के हो हिन्दू? हिन्दू यदि हिन्दूहरूले पनि वेदलाई भन्छन् चार वेद, चार उपवेद, के छ उपवेद, 18 पुराण, 108 उपनिषद्हरूमा कहीँ पनि हिन्दू भन्ने शब्द छ भने म च्यालेन्ज गर्छु। जसमा शब्दै छैन कसरी हिन्दू हुनसक्छ? हिन्दूको शब्दको सुरुवात 16 शताब्दीको अन्त्यमा जहाँगिर बहादुर जहाँगिरले चाहिँ के भने ठुला पण्डितहरूलाई, उसका वरिपरि रहेका पण्डितहरूलाई भनेपछि यसलाई चाहिँ हामी संस्कृतमा अब बोकिदिउँ नि त भनेर चाहिँ त्यो बेलामा चाहिँ बोक्यो भारतवर्षमा। हिन्दू भन्ने चाहिँ चाहिँ अपहेलित रूपमा भएको शब्द पनि हो। अपन त गरे त्यो बाध्यता थियो होला त्यो परिस्थितिमा, तर म यसलाई डिबेट गर्दिनँ। तर हिन्दू कसरी बढी भयो म भन्दैछु, हामी 5087 जना तथ्याङ्कसहित काउन्टसहित भन्छौँ, 5087 जनाले हामीले वैदिक सनातनी धर्म लेखा थियौँ। किन भन्दा त्यो राज्य चाहिँ आफ्नो हातमा राज्य जातिवादी राज्य भइसकेपछि सबैलाई हिन्दू लेख्थ्यो बनाइदियो। को त हिन्दू हामीले भन्ने को हो? हिन्दू लिम्बू हिन्दू हो त, यसको चाहिँ मान्ने मान्न त पायो हिन्दू, तर ओरिजिनिटी हो, थारू हो, गुरुङ हो, मगर हो, खसर हो। खसरले उनीहरूले आफूलाई चाहिँ के भने मस्ट धर्म भनेर चाहिँ उनीहरू अभियानकै रूपमा लागे, ओ त्यो मस्ट धर्म पनि चाहिँ के भने खाइदियो हिन्दू नै लेखिदियो। यो के हो भन्दा राज्यको यही हो जातिवादी राज्य, एकल जातिवादी राज्यको चरित्रको कारणले गर्दा त्यसमा जे हो तथ्याङ्कलाई पनि मिथ्याङ्क बनाइदियो। अनि यो चाहिँ अहिलेको चाहिँ समस्या हो, यसमा मान्छेहरूको चाहिँ विद्रोह हो। तर फेरि मैले हिन्दूको विरोध गरेँ भने पाइयो, आदर्श त पाइयो, तर चाहिँ के भने यसको चाहिँ जे हो त्यही कुरा भन्नु पऱ्यो नि त। म हिन्दू नै होइन, हिन्दू नहुने बित्तिकै इसाईमा हालिदिएर हुन्छ? म त वैदिक सनातनी हो नि। मेरो त्यसका मैले भने मेरो शास्त्र सम्मत कुरा गर्दैछु। तपाईँहरूको यो धर्मको महलमा वैदिक सनातन भन्ने लेख्दै लेखेको छैन, हामीले चाहिँ के भने लेखायौँ त्यही पनि
त्यो लेख लेख भनेर हामीले एकदमै त्यो गणकहरूसँग चाहिँ छलफल गरेर पनि लेखायौँ, त्यसरी गएको थियो माथि चाहिँ किनभने तथ्याङ्कमा केन्द्रमा आइपुग्दा सक्यो हामी सक्यो किन त्यो यो यसको के भन्दा जातिवादी राज्यको चरित्र हो यो। त्यस कारणले यस्तो चाहिँ यसले त विद्रोह जन्माउँछ नि त, विद्रोह जन्छ नि जनताको बिचमा असन्तुष्टि भयो भने कसरी विकास हुन्छ तपाईँ मान्नुहोस् त हो। यस कारणले आज नेपाली समाजमा शङ्कै शङ्का अविश्वासै अविश्वास भएको छ र विश्वासयोग्य बनाउनु पर्दछ। त्यो विश्वासयोग्य बनाउनका निम्ति चाहिँ राज्य लाग्नु पर्दछ। यो राज्य धेरै जनताहरूको बलिदानीबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्थालाई हिजोका कथित कम्युनिस्टका नाममा जनयुद्धका नाममा के का नाममा आएकाहरूले फेरि पनि परम्परावादी राज्य सत्तामा ढाले, त्यसैले यसको विकल्प दिन जरुरी छ। अब माग्ने होइन, अब आफ्नै हातमा चाहिँ के भने शासन सत्ता ल्याउनु जरुरी छ। त्यो चुनावबाट हुँदैन, त्यस कारण त्यो विद्रोहको आवश्यकता छ, त्यो विद्रोहको तयारीमा छौँ हामी। अब पछिल्लो समय अब पुराना चाहिँ दलहरूप्रतिको विश्वास अलिक पहिलाको तुलनामा घट्दै नै गइरहेको छ र विभिन्न अब जनताहरूले बोलेको आधारमा विभिन्न न्युजहरूमा आएको कमेन्ट्सको आधारमा हेर्ने हो भने साँच्चीको दलहरूप्रतिको विश्वास घटि नै रहेको देखिन्छ। अब अहिले विकल्पको रूपमा अब रासोपाहरू पनि उदाए, अब अहिले हर्क साम्पाङको पनि अब पार्टी खोल्ने भन्ने कुराहरूको पनि चर्चा परिचर्चा पनि भइरहेको छ होइन। यो पुराना दलबाट चाहिँ अलिकति निराश भएर यो नयाँ विकल्पहरू आए, जस्तै अहिले तपाईँहरू पहिचानवादी मोर्चाहरू एक ठाउँमा आउनुपर्छ, घटकको रूपमा आउनुपर्छ भने अगाडि आइरहनु भएको छ होइन। अब यसले साँच्चीकै यो परिवर्तन ल्याउने हो होइन, तपाईँ जब यो मुलुकको माया गर्ने हो भने यिनीहरूबाट हुन्न भनेर देखियो नि त। किन देखियो भने काङ्ग्रेस र एमालेको विकल्पमा 64 माओवादीलाई जनताले मत दिए, ऊ रुल गर्न सम्हाल्न सकेन। यसपटक रवि लामिछाने भुइँफुट्टा तरिकाले पनि रवि लामिछानेलाई भोट दिए, उसले के भनेको थियो भने यिनीहरूसँग मिल्दैन भनेको थियो, अनि उनीहरूकै पछाडि तलुवा चाट्न पुग्यो, ज्यान फालेर पुग्यो। किन भन्दा दृष्टिकोण चाहिँदो रहेछ नि त, त्यस कारण त एउटा राजनीतिक शक्ति भनेर दृष्टिकोण चाहिन्छ। त्यो बदल्नका निम्ति दृष्टिकोण बिनाको आयो। रविजीहरू विकल्प होइन, उहाँहरू होइन रविजीहरू, किन उहाँको के हो दृष्टिकोण? अहिलेसम्म टुङ्गो छैन। अरूले किनभने त्यही पार्टी बनाउने महत्त्वपूर्ण मान्छे मुकुल ढकालले भन्थ्यो, मैले बोल्नै पर्दैन त्यसलाई बुझे पुग्छ कि, किन भन्थ्यो? उहाँहरू जसरी पनि त्यो सत्ताको स्वाद लिन चाहनुहुन्छ हो। त्यो त्यसको विकल्प चाहियो। अब त्यो विकल्प चाहिँ मैले भन्दा अलिक तितो होला। अबको विद्रोहको विकल्प चाहिँ शासक राज्यधारी समुदायबाट को नेतृत्वलाई स्वीकार गरेन क्या नेपाली जनताले। बिपी र प्रचण्डले धोका दिइसकेपछि जनताको आन्दोलनमा सबै उत्पीडितहरू लाग्ने, अग्रिम मोर्चामा, युद्धमा, लडाइँमा, सारामा, नेतृत्वको भाग शान्तिमा चाहिँ उनीहरू पुग्ने र फेरि त्यही सत्ताको चरित्रलाई नबदल्ने भएको नाताले अब वैकल्पिक शक्ति छ। यदि नेपाललाई बचाउने हो भने, यदि नेपाली जनताहरूलाई चाहिँ बचाउने हो भने अब एउटा विद्रोहबाट यो सत्तालाई फ्याँक्नुपर्छ र त्यस पछाडि चाहिँ नेतृत्व चाहिँ नयाँ नेतृत्व नयाँ दृष्टिकोण सहित अगाडि आउनु जरुरी छ। यो बाटो चाहिँ आज हामीले खोजिरहेका छौँ र यो बाटामा हामी जाँदै चाहिँ लागिरहेका छौँ। हिजो ठुलो समयसम्म आफूलाई आन्दोलनमा होम्नेहरू, अहिले काङ्ग्रेसमा अल्मलेर बस्नुभएका, एमालेमा अल्मलेर बस्नुभएका, माओवादीमा अल्मलेर बस्नुभएका, नेपालको राष्ट्रिय मुक्तिको पक्षमा रहनेहरू, सुशासनको पक्षमा रहनेहरूले अब त्यहाँ बसेर समय बर्बाद गर्नु हुँदैन र नयाँ ठाउँमा नयाँ ढङ्गले नयाँ बाटो तय गर्नका निम्ति पनि अब ढिला गर्नु हुँदैन, नभए चाहिँ पछुताउनु सिवायकै पनि हुँदैन। यो बाटो अहिलेको आवश्यकता हो। यसका निम्ति चाहिँ हामी अहिले छलफल सम्वादमै छौँ। त्यसकै निम्ति हामी वैकल्पिक शक्ति निर्माणका बाटोमा अहिले पहिचानवादी मोर्चालाई एउटा चाहिँ आन्दोलनको मोर्चा सहित अब विस्तारै चाहिँ एउटा राजनीतिक शक्ति पनि, सादा राजनीतिक शक्ति पनि बनाउनुपर्छ भन्ने आधारमा चाहिँ किनभने हामी छलफलमा छौँ र यो बाटोमा चाहिँ म अपिल पनि गर्न चाहन्छु, यो बाटोमा गम्भीर बनाऊ। राजनीतिमा एउटा मान्छेले गलत गर्दा डाक्टर एउटाले गल्ती एउटा बिमारी मर्छ, ड्राइभर एउटाले गल्ती गर्यो केही मान्छेहरू मर्छन्, तर राजनीतिमा एउटा मान्छेले गल्ती गर्यो भने देश बर्बाद हुन्छ। त्योबाट बचाउन अहिले अब हाम्रो काँधमा आएको जिम्मेदारी हो यो। यो जिम्मेदारीलाई चाहिँ के भने अब भाग्नु पनि हुँदैन, पुरा गर्नुपर्छ र त्यो अभियानमा चाहिँ हामी लागेका छौँ। जस्तो हर्क साम्पाङ बालिनहरूको बार बार जनताहरूले यतिखेर नेपालीहरूले नाम लिइरहेको छ, देशलाई बचाउनु पर्यो, देशको जिम्मा लिनु पर्यो भन्ने, तपाईँको नजरमा के छ? उहाँहरूले देशलाई बनाउन सक्नुहुन्छ? उहाँहरूले पालिका बनाउन सक्नुहुन्छ,
उहाँहरूले पालिका बनाउन सक्नुहुन्छ, इमान्दार साथ काम गर्नुभएको छ, देश बनाउने अभियानमा उहाँहरू पनि जोडिनुपर्छ। उहाँहरू बाट मात्रै देश बन्छ भने दृष्टिकोण अहिले सार्वजनिक नभएको नाताले क्लियर छैन। उहाँहरूले पालिका बनाउने बाटोमा दिशा दिनुभयो, त्यस्तै त्यस्तैहरूको चाहिँ देश बनाउने अभियानमा उहाँहरूको आवश्यकता त खाँचो छ। अब 84 अथवा भनौँ न अब आउँदो चुनावमा चाहिँ होइन, जस्तो माग्ने भन्दा पनि अब दिने ठाउँमा नै पुग्ने भन्ने तपाईँहरूको एउटा, हामी 84 पर्खँदैनौँ, 84 पर्ख, हामी त यो संविधानको पुनर्लेखनको कुरा हो। आउँदो हिउँदमा एउटा विद्रोह सिर्जना गरेर यो संविधान पुनर्लेखन गरेर त्यसको आधारमा चुनाव प्रणाली बदलेर यो चुनाव प्रणाली हामी सामेल छैन, होइन हामी त्यो आन्दोलनको रूपमा जान सक्छौँ, तर हामी यो त्यहाँसम्म नै हामी देशको पर्खिने अवस्था छैन नि त। अहिले त यो हिउँदको आन्दोलनले नै यो संविधानमा रहेका त्रुटिहरू, हिजो झुक्याइएका विषयहरू आज चाहिँ पुनर्लेखन गरेर त्यसलाई हामी फेरि निश्चित होइन, यो संविधान खारेजी होइन, संविधानलाई पुनर्लेखन गरेर नयाँ बाटोमा हामी चाहिँ कुनै समाजवादी निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली, जसलाई हामी चाहिँ कुनै समाजवादी निर्वाचन प्रणालीको हामीले वकालत गरेका छौँ, त्यो समाजवादी निर्वाचन प्रणालीका माध्यमबाट मात्रै चाहिँ कुनै यो बदल्न सकिन्छ। 20% मजदुरहरू छन्, 65% किसानहरू छन्, 15% पुँजीपतिहरू छन्, तर आज 85% प्रतित्व छैन क्या त्यहाँ संसदमा, अनि कहाँ जनताको पक्षमा। त्यसैले त्यो पक्षको पनि त्यो समानुपातिकका नाममा पनि दलालहरू गएको छ, त्यो समुदाय त त्यो जानुपर्ने हो नि त, त्यही दलालहरूका स्वास्नी छोराछोरी यो किनेकोमा गएको छ, बदनाम भएको छ, त्यो समानुपातिकै बदनाम गर्ने अनि समानुपातिक खारेज गर्ने भन्नेमा अहिले चाहिँ लागेका छन्। तर हामी पूर्ण समानुपातिक र त्यो पूर्ण वर्गीय रूपमा पनि लैङ्गिक रूपमा पनि, महिलाहरू 52% छ, 50% महिलाहरूको प्रतिनिधित्व हुनु पऱ्यो नि त, त्यो निर्भर हिसाबले भन्यो भने त नेपाली जनताहरूको सचेतता संसारभरि अतुलनीय छ, तर त्यसको नेतृत्व पटक पटक नेतृत्वले धोका दिएको हुनाले जनताहरूले विश्वास गरि नरहेको अवस्था हो। अब हामी यो नेतृत्वलाई विश्वासयोग्य बनाएर हामी अगाडि जान चाहन्छ। किन तपाईँले म एउटा मात्रै हुँदैन, आज यहाँका न्यायाधीशहरू सचिवहरू बसेर अमेरिकाको पिआर बनेर चाहिँ त्यहाँ सिटिजन बनाएका छन्। डाक्टर महेन्द्र लावती 25 अमेरिका बस्दा नेपाली पासपोर्ट प्रयोग गर्नु कमै भेटिन्छ, काम त गर्नुभयो अमेरिका, बस्नुभयो अमेरिका, तर उहाँ नेपालप्रतिको कति अगाध विश्वास छ र उहाँ नेपाली पासपोर्ट त्याग्नु भएन, उहाँले त्यो विश्वासयोग्य व्यक्तित्व। आज उहाँ अमेरिका जानुभयो, 3 पछाडि उहाँको त्यो टोटली त रिटायर भएर अब आउँदै हुनुहुन्छ कि त्यस्तो व्यक्ति। गोपाल किराँती जो मन्त्री दुधीखेप मन्त्री बन्नुभयो, उहाँसँग एउटा घर पनि छैन, आज 6 मन्त्री हुनेहरू आज चाहिँ अरबपति बनाएका छन्। गोपाल किराँतीको त्याग, नेपाली राजनीतिमा चाहिँ के पहिचानको आन्दोलनको त्याग, त्यस्ता लिडरहरू चाहिँ के हामीसँग चाहिँ अहिले हाम्रो नेतृत्वमा हुनुहुन्छ। त्यसैले यो विश्वासयोग्य लिडरहरूका साथमा सिङ्गै देशभरि छरिएर रहेको आन्दोलनलाई, साना आन्दोलनलाई, जातीय मुक्तिको आन्दोलन, वर्गीय मुक्तिको आन्दोलन, सामाजिक आन्दोलनहरूलाई सबैलाई एक ठाउँमा ल्याएर एकैचोटि विद्रोहको चाहिँ के सङ्घघोष गरेपछि कसैले पनि रोक्दैन। त्यसैले त्यो पाटोमा हामी यो हिउँदमा हामी 82 संविधान पुनर्लेखनको चाहिँ के कारण गर्ने गरेको आन्दोलनको तयारीमा छौँ। त्यो प्रदेश नम्बर 1 मङ्सिर 2 उद्घोष हुन्छ र देशव्यापी त्यो आन्दोलनलाई नजोडिकन विकल्पै छैन, देश बत्दैन, नभए विदेशीहरूको त्यतिकै चल खेल्छ, शक्ति केन्द्र त्यतिकै चल खेल्छ, सरकारको चाहिँ अर्काले कसले बनाइदिन्छ, एउटा चुनाव एउटा तपाईँको चाहिँ के गठबन्धन बनाएर चुनाव लड्ने अर्को सरकार बनाउनेछ हो, यसको किन भएर छ अर्काको खेलमा छ, त्यहाँ यसको विकल्प यो मुलुक बचाउनलाई नेपाल केन्द्रित राष्ट्रवादको निर्माण गर्दै त्यसको केन्द्रबिन्दु भनेको चाहिँ किन मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, रहिथाने सनातनी संस्कृतिको जगमा बहुल सांस्कृतिक समाजवादी लोकतान्त्रिक व्यवस्था निर्माण गर्नका निम्ति एउटा चाहिँ यो बाटोमा एउटा शक्ति स्वाभाविक रूपमा कसले नेतृत्व गर्छ भन्ने चाहना जनताहरूको बिचमा छ, त्यो नेतृत्व चाहिँ किन अब पहिचानवादी मोर्चाको ब्यानरमा आम नेपाली जनताहरूले नेपालका सबै जाति भाषा धर्म संस्कृतिका मान्छेहरूले चाहिँ के आज यो आन्दोलनमा आउँदो हिउँदमा यो सत्तालाई ढालेर वैकल्पिक चाहिँ अन्तरिम सरकार बनाएर अगाडि हामी जान्छौँ र यो संविधानको पुनर्लेखन गर्ने कार्यमा एउटा बौद्धिक जमातहरू अहिले चाहिँ त्यसमा छलफलमा हुनुहुन्छ, के कुराहरू छन् त्योसँग चाहिँ हामीसँग चलिरहेको छ, यो पाटोमा हामी अहिले लागेको छ। हुन्छ, धन्यवाद जानकारीको लागि। धन्यवाद तपाईँको रिदम अनलाइन टेलिभिजनको माध्यमबाट मेरो र समाजवादी पहिचानवादी मोर्चा एवं नागरिक मुक्ति पार्टीका विचारलाई राख्ने अवसर दिनुभएकोमा धन्यवाद।